नमस्कार, जय श्री राधे राधे। दैनिक घरमा यसरी दियो बाल्नुहोस्, तपाईँका दुःखका दिनहरू आफै सकिन्छन्। तपाईँको घरमा भएको पूजा स्थानमा दियो बाल्दा केही नियमहरू पुर्याउनु पर्ने हुन्छ, ती नियमहरू म तपाईँलाई बताउँछु। तपाईँले यसरी दियो बाल्नुभयो नियमित रूपमा आफ्नो पूजा स्थानमा भने तपाईँको लागि बहुतै राम्रो लाभ मिल्छ। जस्तो दियो कता कसैले पूर्व फर्काउने, कसैले उत्तर फर्काउने, होइन, कसैले तेलमा बाल्ने, कसैले घिउमा बाल्ने, होइन, तेल वा घिउ मिसाएर बाल्ने, होइन, अनेक थरी उपायहरू अथवा अनेक तरिकाले मान्छेहरूले दियो बालिरहेका हुन्छन् नि, होइन। बाती कति सुते बाल्ने, होइन, कसैले कति सुते बालेर हुन्छ, कसैले कति सुते बालेर हुन्छ, कसरी दियो बाल्ने त, कसरी दीप प्रज्वलित गर्ने त पूजा स्थानमा, यी कुराहरू हामी नियमसङ्गत जान्यौँ भने हामीलाई त्यसबाट लाभ मिल्छ। यी सबै कुराहरूको जानकारी म तपाईँलाई दिनेछु। हाम्रो हरेक माङ्गलिक कार्यहरूमा दियो बालेर अथवा कुनै पनि माङ्गलिक कार्यको सुरुवात हामीले दियो बालेर गर्छौँ। सानो पूजा होस् या ठुला ठुला यज्ञ नै किन नहुन्, दीप प्रज्वलन नगरिकन हाम्रा कार्यहरू शुभारम्भ हुँदैनन्, र दीप प्रज्वलन नगरी गरेको कामलाई शुभ पनि मानिँदैन, किनभने अग्नि साक्षी नराखी गरेको कार्यले हामीलाई लाभ मिल्दैन। हरेक कर्मको साक्षी दियो हुन्छ, प्रकाश हुन्छ, अग्नि हुन्छ। सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा, दियो बालेर मात्रै हुँदैन, फेरि अर्को कुरा, दियो सफा पनि हुनुपर्छ। कैयन व्यक्तिको घरमा मैले देखिरहेको हुन्छु, दियो हेर्दा होइन महिनौ दिनदेखिको सफा नगरेको, होइन, एकदम फोहोर देखिने, होइन, त्यही पुरानो दियोमा तेल थप्दै बाती बाल्दै, तेल थप्दै बाती सल्काउँदै, धेरै मान्छेहरूले यस्तो गर्नुहुन्छ। यस्तो नगर्नुहोस् कृपया। दैनिक दियो बाल्नुहुन्छ भने दैनिक सफा गर्ने वातावरण पनि मिलाउनुहोस्। दैनिक दियो सफा गरेर मात्रै बाल्ने गर्नुहोस् है। बाती पनि त्यही पुरानो बातीमा तेल थप्दै सल्काउँदै कहीँ मान्छेहरूले गर्नुहुन्छ, नगर्नुहोस्। अर्को थाहा पाउनुपर्ने कुरा छ, त्यस्तै बलेको दियो कहिल्यै पनि जमिनमा राख्नु हुँदैन है। यो कालिका पुराणमा प्रष्टसँग भनिएको छ, बलेको दियो सिधै भुइँमा राख्नु भनेको अपराध तुल्य मानिन्छ, किनकि बलेको दियो कुनै पनि पात्रमाथि राख्नुहोस्, कुनै पनि प्लेटमाथि राख्नुहोस् वा चामलमाथि राख्नुहोस् या कुनै आसन दिनुहोस्, बुझ्नुभयो कि भएन, आसन बनाएर मात्रै त्यो आसनमाथि बलेको दियो राख्नुहोस्। अब दियो बालिसकेपछि कता फर्काएर राख्ने त, दियोलाई जताबाट सूर्य उदाएका हुन्छन् त्यतै फर्काएर राख्ने हो। यसरी पूर्वतिर फर्काएको दियोले घरमा आयु सुख समृद्धि बढ्दै जान्छ। अब यदि दियोको मुख उत्तर फर्काएर बालियो भने धन धान्य शान्ति समृद्धि र उन्नतिको वृद्धि हुन्छ। पूर्व फर्काइयो भने घरमा आयु हुन्छ, सुख समृद्धि हुन्छ भनिन्छ भने मुख उत्तर फर्काइयो दियोको भने यसले धन धान्य शान्ति समृद्धि र उन्नतिको वृद्धि गराउँछ। त्यसैले दियो कि त पूर्व फर्काउनु पर्यो कि त उत्तर फर्काउनु पर्यो, यति कुरा हामीले जान्नु पर्यो। तपाईँले कि सिधै पूर्व फर्काउनुहोस् कि भने सिधै उत्तर फर्काउनुहोस् है। यदि हामीले दियोको मुख पश्चिम फर्काएर बाल्यौँ भने के हुन्छ त, होइन, पूर्व पनि फर्काएनौँ उत्तर पनि फर्काएनौँ, मानौँ एकछिनको लागि पश्चिम फर्कायौँ, पश्चिम फर्काएर बालिएको दियो दुःखको कारण बन्न जान्छ। दक्षिणतर्फ फर्काएर बालिएको दियो पितृका लागि मात्रै मानिन्छ, दक्षिण फर्काएर बालिएको दियो पितृका नाममा मानिन्छ भने पश्चिम फर्काएर बालिएको दियो दुःखको कारण मानिन्छ। त्यसैले शुभ कार्यको दियो दक्षिण पश्चिम नफर्काउनुहोला, यो अशुभ मानिन्छ। अब दियो कता फर्काउने त्यो तपाईँलाई थाहा भइहाल्यो, कि पूर्व फर्काउनुहुन्छ तपाईँले कि उत्तर फर्काउनुहुन्छ। अब यदि बालिराखेको दियो झ्याप्प निभ्यो भने घरमा नराम्रो हुने सङ्केत गर्दछ यसले, तर यदि कहिलेकाहीँ आफ्नो लापरवाहीले निभ्यो, तेल सकिएर निभ्यो, हावाको कारणले निभ्यो भने भगवान्सँग माफी माग्नुहोस् र नयाँ बाती हालेर पुनः बाल्नुहोस्,
मनमा धेरै डर चिन्ता राख्न जरुरी छैन, कुनै त्रुटि मबाट हामीबाट हुन गयो होला भनेर तपाईँले क्षमा प्रार्थना गर्नुहोस्, ईश्वरसँग क्षमा माग्नुहोस् र नयाँ बाती हाल्नुहोस्। त्यही बातीमा सल्काउने होइन, फेरि अर्को नयाँ बाती हालेर त्यसमा सल्काउनुहोस्, केही हुँदैन। अब खास शास्त्रको कुरा गर्दा दियो बाल्ने भनेको कि त घिउमा हो कि त तिलको तेलमा हो, केमा बाती बाल्ने दियो बाल्ने भन्दा कि घिउबाट बाल्नुहोस् कि भने तिलको तेलबाट बाल्नुहोस्। अरू तेलहरूको चलन बिस्तारै पछि पछि त्यसलाई त्यसको विकल्पका रूपमा प्रयोग गर्न थालिएको, तिलको तेल या घिउको दियो बाल्ने बानी बसाल्नुहोस् है। अब नित्य पूजामा घिउ पनि पुगेन तिलको तेल पनि पुगेन भने हामीले सूर्यमुखी तेलको पनि प्रयोग गर्न सक्छौँ। तोरीको तेलको दियो शनिबारका दिन पिपलको फेममा बाल्नु राम्रो मानिन्छ, तोरीको तेलको कुरा गर्ने भने है, शनिबारका दिन पिपलको फेममा तोरीको तेलमा बालेको दियोले चाहिँ हामीलाई उत्तम लाभ दिन्छ। अरू बेला भने घरमा पूजा गर्दा कि तिलको तेलमा बाल्नुहोस् कि घिउमा बाल्नुहोस्, सकेसम्म तिलको तेलमा तपाईँले दियो बाल्नुहोस् राम्रो हुन्छ। अब अर्को प्रश्न जिज्ञासा, तेल र घिउ मिसाएर बाती बाल्न हुन्छ कि हुँदैन त, यो कमेन्टमा लेख्नु भएको थियो मित्रले। यस्तो परिस्थिति के हुन्छ त, यसरी मिसाएर दियो चाहिँ नबाल्नुहोस्, बाती चाहिँ कपासबाट बनाएको अथवा काँचो धागोको बाती बनाएर दीप प्रज्वलन गर्नुपर्छ। दैनिक पूजामा जोडी बाती बाल्नुहोस्, नियमित पूजा गर्नुभएको छ भने तपाईँले जोडी बाल्नुहोस् कि 2, 4, 6, 8 यसरी जोडीमा बाल्नुहोस्। अब दैनिक पूजाको लागि ठाडो बाती पनि बाल्न सकिन्छ फेरि है, तपाईँले ठाडो बाती बाल्न पनि सक्नुहुन्छ। यो नियमित पूजाको कुरा गरेँ, दैनिक तपाईँले पूजा आफ्नो पूजा स्थानमा पूजा गर्नुहुन्छ नि, त्यो पूजा गर्दाखेरि ठाडो बाती भनेको अलिकति कपास लिने र त्यसको बिचम भागलाई बटारेर टुप्पो निकाल्ने र दियोको बिचमा राखेर बाल्नेलाई ठाडो होइन, यसो कपासको डल्लोको धागोको डल्लो अगाडिको भागलाई चाहिँ बटारेर तिखो बनायो, पछाडिको भाग डल्लो बनायो होइन, यो ठाडो बाती भन्छौँ हामी होइन। आफ्नो ठाउँमा आफ्नो किसिमले बुझिन्छ होला, तपाईँ के भन्दा बुझ्नुहुन्छ। जे होस् दियो सम्बन्धी कुराहरू यिनै हुन्, दियोको नियमहरू भनेको यही हो। दीप प्रज्वलन गर्दाखेरि तपाईँले बिहान सबैसम्म दियो बाल्दाखेरि तपाईँले सफा शुद्ध वस्त्रको धारण गर्नु अथवा शुद्ध वस्त्र पहिरिनुको भूमिका महत्त्वपूर्ण हुन्छ र नियमित रूपमा दीप प्रज्वलन मात्रै गर्नाले पनि जीवनका दुःख कष्टहरू निवारण भएर जान्छन्, समस्याहरू हल भएर जान्छन्। हामीले जीवनमा ठुला ठुला सपना देखेका हुन्छौँ, अरूले कमाएको देख्छौँ, अरू रमाएको देख्छौँ, उनी अरूले सयासी जीवन बिताएको देख्छौँ र हामी पनि त्यही सपना देख्छौँ। तर त्यो सपना पुरा गर्नका लागि हामीले कर्म पनि त गर्नु पऱ्यो नि, कर्म गर्नका लागि आफूमा त्यो किसिमको दक्षता पनि हुनु पऱ्यो, आत्मविश्वास पनि हुनु पऱ्यो, लगन पनि हुनु पऱ्यो, लगानी पनि हुनु पऱ्यो, सबै कुरा हुनु पऱ्यो। यी कुराहरूलाई जोडेर नियमित कर्म गर्यो भने असम्भव भन्ने कुरा केही पनि छैन। ईश्वरको आराधना र ईश्वरको भक्ति भावबाट मिल्ने आशीर्वाद र माता पिताको आशीर्वादभन्दा ठुलो कुरा केही पनि छैन। नबिर्सौँ यो कुरा। जय श्री राधे राधे।